हरेक वर्ष 4 जुनमा निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको दिवस मनाइन्छ। विभिन्न कारणबाट बालबालिकाले भोगेको शारीरिक, मानसिक, भावनात्मक पीडाहरूको पनि चर्चा गरिन्छ। बाल अधिकार क्लबहरूको गठन अनि सक्रियताले स्थानीय स्तरमा बालबालिकामाथिको अन्यायका विरुद्ध उनीहरूबाटै आवाज उठ्न थालेको छ। र पनि कतिपय देशमा बालबालिकाले अझै पनि अन्याय र अत्याचार खेपिरहनु परेको छ। संविधानले पूर्ण रूपमा चाहिँ बालबालिकालाई अधिकार दिएको छ, होइन? बालबालिकाहरूको हक अधिकारको लागि संविधानको मौलिक हकमै उनीहरूको संरक्षण, उनीहरूको चाहिँ हक अधिकारको लागि धेरै कुराहरू समेटिएको छ। र अहिलेको यो सरकारको खास दायित्व भनेको हामीले बालबालिकाहरूको हक अधिकारको बारेमा जुन संविधानको मर्म अनुसार अब नीति ऐन कानुन बनाउनु पर्ने मुख्य दायित्व। नेपालको संविधान 2072 मौलिक हक अन्तर्गत धारा 39 बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक सुनिश्चित गरेको छ। त्यस्तै बाल सहभागिता, जोखिमपूर्ण कार्यमा लगाउन नहुने, बाल विवाह, विभिन्न किसिमका दुर्व्यवहार, शारीरिक तथा मानसिक यातना, ओसार पसार, अपाङ्गता, द्वन्द पीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने जस्ता संवैधानिक व्यवस्था गरिएको छ। सम्बन्धी चाहिँ ऐन आउनेछ, कानुन आउनेछ, त्यहाँ हेर्नु भएपछि धेरै चाहिँ त्यो ऐनले यो बालबालिका अधिकारको लागि धेरै कुराहरू समेटेको छ, जुन संविधानको मर्म अनुसार धेरै कुराहरू समेटेको छ। बाल अधिकारको संरक्षण तथा संवर्धनका लागि सरकारले शारीरिक तथा मानसिक दण्ड सजाय रोकथाम, विद्यालय शान्ति क्षेत्र घोषणा, बालबालिका बेचबिखन तथा ओसार प्रसार नियन्त्रण, बालश्रम निवारण, सडक बालबालिका मुक्त अभियान, जोखिमपूर्ण अवस्थामा रहेका बालबालिका उद्धार अभियानलाई विभिन्न तहमा सञ्चालन गर्दै आएको छ। तर बालबालिकाका क्षेत्रमा बनेको कानुनको भने उचित कार्यान्वयन नहुँदा अझै पनि बालबालिकाहरू जोखिममै रहेका छन्। क्यामेरामा अमृत भट्टका साथ कान्ति न्यौपाने, काठमाडौँ।